यो वर्ष हामीले धेरै 4K टिभीजहरू रिभ्यू गरिसक्यौँ, तर रेगुलर एलइडी सेट बाहेक एउटा राम्रो OLED टिभी रिभ्यू गर्ने सोच चाहिँ हाम्रो पहिलादेखि नै थियो। थ्याङ्कफुली हालसालै LG नेपालले आफ्नो 2021 एडिसनको फ्ल्यागसिप C1 सिरिजको OLED टिभी लन्च गरेको छ र आज म यो टिभीसँगको मेरो एक्सपिरियन्स भन्नेछु। हामीसँग भएको यो भेरिएन्ट चाहिँ 55 इन्चको मोडल हो, जसको मूल्य 2,65,000 रुपियाँ राखिएको छ। त्यसै गरी यो टिभीको 48 र 65 इन्च साइज पनि अवेलेबल छ मार्केटमा, जसलाई क्रमशः 2,45,000 र 4,46,000 रुपियाँ पर्न जान्छ। अब नेपालको कन्टेक्स्टमा हेर्ने भने चाहिँ OLED टिभीजमा त्यति धेरै अप्सन चाहिँ छैन। अझ पहिला त OLED टिभीहरूको प्राइस एकदमै नै एक्सपेन्सिभ हुन्थ्यो भने LGको यो C1 चाहिँ कम्पेरिटिभली सस्तो छ। सो विथआउट एनी सेकेन्ड थट हामीले यो टिभी आफ्नो स्टुडियोको लागि किनेका छौँ र वी आर टोटली इन्जोइङ इट। एनिवेज एज युजुअल कुरा सुरु गरौँ यो टिभीको डिजाइनबाट। LG C1 लाई चाहिँ अगाडिबाट हेर्ने हो भने इट्स अल अबाउट प्रिमियमनेस। यसको चारवटै साइड्सको बेजल्स एकदमै नै मिनिमल छ र यहाँ युज भएको स्ट्यान्ड प्राय अरू टिभीमा हुने क्लासिक V शेप नभई यस्तो इलोङ्गेटेड सिङ्गल पिसमा छ, जुन हेर्दाखेरि डिस्टिङ्क्ट र निकै मोडर्न देखिन्छ। अब पछाडिबाट हेर्दा यो टिभीको माथिल्लो पोर्सनमा चाहिँ OLED को 3 शीट देखिन्छ भने इन्टर्नल कम्पोनेन्ट्सको लागि यहाँ तलपट्टि एउटा छुट्टै कम्पार्टमेन्ट छ। यो टिभीमा चाहिँ तपाईँले चाहिएको जति सबै पोर्ट अप्सन्सहरू पाउनुहुन्छ, जसमा चाहिँ 4वटा HDMI 2.1, 3वटा USB टाइप A र एउटा RF ट्युनर, LAN अनि 3.5mm ज्याक र डिजिटल अडियो आउटपुट छ। मोरओभर यहाँ भएको 4वटै HDMI पोर्ट्सले चाहिँ 4K 120 FPS सम्मको इनपुट सपोर्ट गर्छ र एउटामा EARC सपोर्ट पनि छ। ओके, मुभिङ अन। OLED टिभीजहरूको मामलामा चाहिँ LG टप टियर ब्रान्ड हो, जसले विगत 8 वर्षदेखि विश्वकै नम्बर 1 OLED टिभी ब्रान्डको टाइटल होल्ड गरेको छ र 2021 या भनौँ 2022 मा आउँदाखेरि चाहिँ LG C1 ले यो लेगेसीलाई कन्टिन्यू गर्न सफल भएको छ, किनभने यसको पिक्चर क्वालिटी इज सिम्पली टप नच। अब OLED प्यानलको फाइदा भनेको चाहिँ अनलाइक LED टिभीज यहाँ इच पिक्सललाई इन्डिभिजुअली कन्ट्रोल गर्न सकिन्छ, जसले गर्दाखेरि पिक्चर क्वालिटी एकदमै राम्रो हुन जान्छ। अन टप अफ द्याट यो टिभीमा 10 बिट कलर डेप्थ भएको डल्बी भिजन IQ सर्टिफाइड डिस्प्ले युज भएको छ विथ 100% DCI-P3 कलर ग्यामेट र 100% कलर फिडेलिटी कभरेज। सो यी सबै कुराले गर्दा LG C1 मा तपाईँले इन्की ब्ल्याक्स, पर्फेक्ट कन्ट्रास्ट र क्रिस्प पिक्चर क्वालिटी पाउनुहुन्छ। त्यसै गरी यसको भ्युइङ एङ्गल्स पनि एकदमै गजबको रहेको छ। मोरओभर यो टिभीले HD र फुल HD कन्टेन्ट्सलाई सजिलै 4K मा अपस्केल गरिदिन्छ थ्याङ्क्स टु इट्स Alpha A9 Gen 4 प्रोसेसर विथ AI पिक्चर प्रो र AI साउन्ड प्रो। मैले शर्लक, फ्यान्टास्टिक बिस्ट जस्ता थुप्रै HD मुभिज र सोजहरू चाहिँ यो टिभीमा हेरेको थिएँ र मलाई यसको अपस्केलिङ एकदमै नै मन पर्यो। इट लुक्स लाइक एज इफ म नेटिभ 4K भिडियो नै हेरिरहेको छु। तर टिभी भ्युइङ एक्सपिरियन्सलाई थप इमर्सिभ बनाउन कन्टेन्टलाई सुहाउने पिक्चर प्रिसेट मोड थाहा हुनु निकै जरुरी छ। पर्सनली मलाई चाहिँ LGको फिल्म मेकर मोड अति नै मन पर्यो र नो डाउट यो पिक्चर सेटिङमा चाहिँ मुभिज र सोजहरू हेर्न मजा आउँछ। मोरओभर अलि डिमली लिट सिन्समा भने यहाँ भएको ISF ब्राइट मोड रिलेटिभली बेटर लाग्यो मलाई, जसले स्याडोजमा राम्रो डिटेल्स प्रिजर्भ गर्छ। सिमिलरली डल्बी भिजन कन्टेन्ट चाहिँ प्री ट्युन डल्बी भिजन पिक्चर सेटिङ्समै प्ले हुन्छ। यहाँ अर्को ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने LG C1 को प्यानल एकदमै ग्लसी चाहिँ छ। सो यो टिभीलाई डिरेक्ट लाइट पर्ने ठाउँमा भन्दा पनि कम्पेरिटिभली डार्कर एरियातिर इन्स्टल गर्नुभयो भने टिभी भ्युइङ एक्सपिरियन्स बेटर हुन्छ। अब LG C1 रेगुलर मुभिज र सोजहरू हेर्न मात्र नभई गेमिङको लागि पनि एउटा राम्रो मोनिटर हो। यहाँ 120 हर्ट्जको रिफ्रेश रेट हुनुको साथसाथै तपाईँले यसमा 1 ms रिस्पोन्स टाइम अनि Nvidia G-Sync, AMD FreeSync प्रिमियम, भेरिएबल रिफ्रेश रेट जस्तो प्रिमियम गेमिङ फिचर्सहरू पनि पाउनुहुन्छ। लाइकवाइज यसको गेम अप्टिमाइजर भन्ने सेटिङभित्र ब्ल्याक एन्ड व्हाइट स्टेबलाइजर अनि गेम जनर, साउन्ड जस्तो प्यारामिटर्सलाई सेट गर्न मिल्छ। सो मैले यहाँ साइबरपङ्क 2077, CSGO र कन्ट्रोल जस्तो पपुलर गेम्स खेली हेरेँ र मेरो गेमिङ सेसनमा स्क्रिन टियरिङ र इनपुट लेटेन्सी जस्तो केही पनि इस्यु पाइन। तर यसले Nvidia G-Sync कम्प्याटिबिलिटीलाई बेला बेलामा रेकग्नाइज गर्न सकिरहेको थिएन, अल्दो VRR यानि कि भेरिएबल रिफ्रेश रेट अन हुनुको कारण गेमिङ एक्सपिरियन्समा भने त्यसले खासै अफेक्ट चाहिँ भएन। बट आई होप कि यो इस्यु चाहिँ नेक्स्ट अपग्रेडमा फिक्स हुन्छ होला।
रिगार्डलेस यदि तपाईँले LG को पहिला पनि कुनै स्मार्ट टिभी युज गर्नुभएको छ भने वेब ओएससँग हल्का फुल्का फमिलियर त हुनुहुन्छ होला। LG C1 मा चाहिँ वेब ओएसको भर्जन 6 आउँछ जसको इन्टरफेस वेब ओएस 5 भन्दा अलि भिन्न छ। यहाँ पहिलाको जस्तो बटममा फ्लोटिङ एप विन्डो नभई होम मेन्युले अहिले पुरै स्क्रिनलाई कभर गर्छ। त्यसैगरी यहाँ माथि 3 वटा टाइल्सहरू छन् जसले स्क्रिनको लार्ज पोर्सन अक्युपाई गर्छन्। बिलो देम पपुलर सिरिज र मुभिजहरूको लिस्ट देख्न सकिन्छ, मोस्टली रेकमेन्डेड फ्रम प्राइम भिडियो। नेक्स्ट चाहिँ इन्स्टल्ड एप्स र होम ड्यासबोर्ड मेन्युको छुट्टै रो राखिएको छ जसको तल स्पोर्ट्स अलर्टको लागि अर्को रो छ। फाइनली रेकमेन्डेड एप्स र मुभिजको लागि फेरि छुट्टा छुट्टै सेक्सनहरू वेब ओएस 6 मा छ। अब फ्र्याङ्कली भन्नुपर्दा यो क्लटर्ड लेआउट भन्दा चाहिँ मलाई वेब ओएस 5 को मिनिमल लुक्स नै मन परेको थियो। एनिवेज यसमा स्पोर्ट्स इन्थुजियास्टको लागि स्पोर्ट्स अलर्ट भन्ने एउटा एकदमै काम लाग्दो फिचर छ। हाम्रो अफिसमा प्रायः जसो सबैजना डाई हार्ड फुटबल फ्यान छन्, सो प्रिमियर लिगको गेम मिस गर्ने त कुरै भएन। हाउएभर हाम्रो बिजी सेड्युलले गर्दाखेरि हामीले गेमको टाइम मोस्ट अफ द टाइम चाहिँ बिर्सिराखेका हुन्छौँ। तर वेब ओएस 6 को स्पोर्ट्स अलर्ट फिचर मार्फत आफ्नो फेभरेट टिमलाई सेलेक्ट गरिसकेपछि टिभीले अटोमेटिकली म्याच स्टार्ट भएको अनि कति गोल भयो र फाइनल स्कोर जस्तो सबै कुराहरू यहाँ अपडेट गरिराख्छ। एडिसनली यहाँ LG को ThinQ AI पावर्ड गुगल एसिस्टेन्ट र Amazon Alexa गरी 2 वटा भोइस एसिस्टेन्ट्सहरू छन्। यिनीहरूबाट तपाईँले टिभीको भोल्युम अनि ब्राइटनेस जस्तो कुराहरू सेट गर्नुको साथसाथै स्मार्ट होम डिभाइसेसहरूलाई पनि सजिलै कन्ट्रोल गर्न सक्नुहुन्छ। प्लस एप्पलको एयरप्ले 2 र होम किट सपोर्ट पनि तपाईँहरूले यहाँ भेटाउन सक्नुहुन्छ। ओके, सफ्टवेयरसँगै LGले यसपालि म्याजिक रिमोटलाई पनि अपडेट गरेको छ। कम्पेयर टु इट्स 2020 भर्जन यो नयाँ रिमोट चाहिँ यस्तो फ्ल्याट डिजाइनमा आउँछ जसको स्क्रोलेबल व्हील पनि अलिकति सानो छ र अलिक आर्गोनोमिक पनि छ। नट टु फर्गेट यसमा NFC सपोर्ट पनि छ जसले यो टिभीलाई LG ThinQ एपमा पेयर गर्न असिस्ट गर्छ। अब अडियोतिर भने यहाँ 2.2 च्यानलको 40 वाट टोटल आउटपुट भएको स्पिकर सेटअप छ जसको साउन्ड क्वालिटी मलाई राम्रै लागेको छ। डल्बी एटमस पनि सपोर्ट गर्ने यो अडियो सेटअपको लाउडनेस एउटा मिडियम साइजको रुमको लागि चाहिँ पर्याप्त नै छ। यो स्पिकर सेटअपबाट बेस अलि बुमी सुनिन्छ, तर हायर भोल्युम छ भने बेस ओभरपावरिङ भएर मिड्स र हाइजलाई नै अफेक्ट हुने रहेछ। सो एउटा प्रपर होम थिएटर एक्सपिरियन्सको लागि चाहिँ आई वुड स्टिल रेकमेन्ड गोइङ विथ सम गुड साउन्ड बार। मुभिङ अन LG C1 मा तपाईँले ब्लुटुथ स्पिकर्सहरू पनि कनेक्ट गर्न सक्नुहुन्छ, वाइल यो टिभी वायरलेस स्पिकर र अडियो एसोसिएसनबाट पनि सर्टिफाइड छ। एज अ रिजल्ट तपाईँसँग भिसा रेडी साउन्ड सिस्टम छ भने त्यसलाई सजिलै यहाँ युज गर्न सकिन्छ। अलराइट, सबै कुरालाई समराइज गरेर भन्दा LG C1 एउटा भ्याल्यु फर मनी OLED टिभी हो भन्ने कुरामा त दुई मत नै छैन। यसको अनराइभल पिक्चर क्वालिटीदेखि लिएर टप नच गेमिङ पर्फर्मेन्स र अरू फ्ल्यागशिप फिचर्सले गर्दा यो प्राय सबै कुरालाई पर्फेक्ट छ। सिमिलरली वेब ओएस को अप्टिमाइजेसन र अपग्रेडेड म्याजिक रिमोटले चाहिँ यो टिभी युज गर्दाको एक्सपिरियन्स थप बेटर बनाउँछ। सो यदि तपाईँहरू चाहिँ एउटा प्रिमियम टिभी किन्ने सोचमा हुनुहुन्छ भने द LG C1 इज इजिली द बेस्ट अप्सन इन द मार्केट। सो गाइज, यही नै थियो हाम्रो LG C1 OLED TV को फुल रिभ्यू। तपाईँहरूलाई यस्तै टेक कन्टेन्ट हेर्नमा रुचि छ भने हाम्रो ग्याजेट बाइट नेपाली च्यानललाई सब्सक्राइब गरेर त्यो बेल आइकन थिच्न नबिर्सिनु होला। यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्। धन्यवाद।